सिक्किमलाई आइपरेको विपदको यस घडीमा एसटीएफ पार्टी जनताको साथमा छ। यस दुःख र संकटबाट जनतालाई मुक्ति दिलाउन सरकारलाई साथ दिनेछौँ। सरकारले हामीलाई दुश्मन ठान्नु हुँदैन। सिक्किम डेमोक्रेटिक फ्रन्ट एसटीएफ अध्यक्ष एवं पूर्व मुख्यमन्त्री पवन चामलिङले इन्दिरा बाइपास स्थित पार्टी मुख्यालयमा आइतबार बसेको केन्द्रीय कार्यकारी समितिको सभालाई सम्बोधन गर्दै उक्त मन्तव्य पोखेका हुन्। आफू बाढी प्रभावित सबै क्षेत्रहरूमा आजसम्म नपुगे पनि एसटीएफ पार्टीका नेतागण लगायत कार्यकर्ताहरू क्षेत्रमा पुगेर सेवा कार्यमा जुटेको तिनले जानकारी गराए। पीडित मानिसहरूको पक्षमा चामलिङले राज्य सरकार समक्ष कतिपय सुझावहरू राख्ने काम पनि गरे। भलबाढीका कारण ज्यान गुमाउने सरकारी कर्मचारीका परिवारलाई अनुग्रह राशि रुपियाँ 50 लाख र अन्य ज्यान गुमाउनेहरूको परिवारलाई अनुग्रह राशि रुपियाँ 25 लाख जनताका क्षति भएको आंकलन गरी सम्पूर्ण क्षतिको आपूर्ति गरिनुपर्ने, काठको घर भत्किएका जनतालाई 30x40 दुई तले बिल्डिङ बनाइदिनुपर्ने, बेघर भएका जनतालाई सरकारले घर निर्माण नगरेसम्म रुपियाँ 10,000-20,000 प्रति महिना घर भाडा दिनुपर्ने, कागज पत्र हराएका जनतालाई सरकारले पुनः कागज पत्र दिलाउनुपर्ने, पीडित परिवारका एक सदस्यलाई सरकारी नोकरी अथवा कमाइ खाने कामको व्यवस्थापन गरिनुपर्ने, नोकरी गर्ने ज्यान गुमाएका परिवारका एक सदस्यलाई बदलीमा नोकरी दिनुपर्ने, सरकारले भलबाढी पीडितहरूलाई कुनै पनि जात धर्म वर्ग र पार्टी नछुट्याई क्षतिपूर्ति दिनुपर्ने सरकार समक्ष उनले माग गरे भनी पार्टीद्वारा जारी विज्ञप्तिमा जनाइएको छ।